हेलो एभ्रिवान, आज हामी सी प्रोग्राम रन गर्नको लागि कोड ब्लक कसरी सेटअप गर्न सकिन्छ भनेर हेर्छौं। त्यसको लागि सबैभन्दा फर्स्टमा हामीले कोड ब्लक इन्स्टल गर्नुपर्ने हुन्छ। हजुरहरू आफ्नो जुनसुकै पनि ब्राउजरमा जान सक्नुहुन्छ एन्ड देन टाइप कोड ब्लक डाउनलोड एन्ड देन codeblocks.org कै जुन साइट हुन्छ त्यसको डाउनलोड्स भन्ने अप्सन आउँछ हजुरहरुकोमा, त्यसमा क्लिक गर्न सक्नुहुन्छ एन्ड देन क्लिक अन डाउनलोड द बाइनरी रिलिज अप्सन एन्ड देन you need to download the code block file with MinGW setup. यो भयो भने हामीले सेपरेटली MinGW सेटअप गर्नु पर्दैन। अदरवाइज हजुरहरुले MinGW कम्पाइलर सेपरेटली सेटअप गर्नुपर्ने हुन्छ। सो हामी कोड ब्लक विथ MinGW सेटअप वाला अप्सनलाई डाउनलोड गर्नको लागि हजुरहरु यहाँको जुनसुकै पनि लिंक क्लिक गर्न सक्नुहुन्छ एन्ड देन यो डाउनलोड विल स्टार्ट। यसमा हजुरहरुले कुनै अप्सन आफूले डाउनलोडको लागि क्लिक गर्नु पर्दैन। यो साइटमा रिडाइरेक्ट भएपछि डाउनलोड आफै स्टार्ट हुन्छ। देन यु नीड टु वेट अन्टिल इट गेट्स डाउनलोडेड। सो हाम्रो कोड ब्लक डाउनलोड भइसकेको छ। नाउ यु क्यान रन दिस डाउनलोडेड फाइल। देन क्लिक अन यस, देन क्लिक अन नेक्स्ट, आई एग्री, नेक्स्ट एन्ड इन्स्टल बटन। देन हजुरले केही समय वेट गर्नुपर्ने हुन्छ यो इन्स्टलेसन कम्प्लिट नहुँदासम्म। सो किप वेटिङ। सो हाम्रो इन्स्टलेसन कम्प्लिट भइसकेको छ एन्ड यहाँ एउटा प्रम्प्ट आउँछ, डु यु वान्ट टु रन कोड ब्लक्स नाउ? यु क्यान क्लिक अन यस। अनि जब कोड ब्लक हामीले फर्स्ट टाइम ओपन गर्छौं, यो ओपन हुँदाखेरि हजुरहरुकोमा कम्पाइलर्स अटो डिटेक्सन भनेर आउँछ। यसलाई ओके क्लिक गर्न सक्नुहुन्छ एन्ड देन अगेन हजुरहरुलाई यो अप्सन आउँछ। यसमा पनि हजुरहरुले नो लिभ एभ्रीथिङ एज इट इज मै छोडेर ओके क्लिक गर्न सक्नुहुन्छ। देन हाम्रो कोड ब्लक इन्स्टलेसन कम्प्लिट भयो, जसमा हामीले अलरेडी विथ कम्पाइलर इन्स्टल गरेको छौं। त्यही भएर हामीले यसमा पाथ सेटअपहरु गर्नुपर्ने, सेपरेटली कम्पाइलर इन्स्टल गर्नुपर्ने त्यो भने केही पनि गर्नु पर्दैन। अब कोड ब्लकमा हजुरहरुले प्रोजेक्ट क्रिएट गर्नको लागि, कुनै सी फाइल रन गर्नको लागि फर्स्टमा एउटा प्रोजेक्ट क्रिएट गर्नुपर्ने हुन्छ। फर्स्ट टाइम खोल्दाखेरि हामीलाई यही नै यसरी प्रोजेक्ट क्रिएट गर्ने अप्सन पनि आउँछ। बट यो अप्सन नहुँदाखेरि हामी रेगुलर के गर्ने भन्ने वेबाट हामी हेरौं। यु क्यान गो टु द फाइल मेनु एन्ड देन नेक्स्ट एन्ड प्रोजेक्ट। यहाँ हजुरहरुले कन्सोल एप्लिकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ एन्ड देन you can skip this page next time and then next C। हामी अहिले C मा हेर्दै छौं। हजुर C++ रन गर्दै हुनुहुन्छ भने C++ पनि सिलेक्ट गर्न सक्नुहुन्छ and then give your file name and then select location where you want to save your program and then click on next button। हजुरहरुको अब यहाँ कम्पाइलरमा GNU GCC कम्पाइलर सिलेक्ट भएको हुनुपर्छ। यदि छैन भने हजुरहरुले यहाँबाट स्क्रोल गरेर GNU GCC कम्पाइलर सिलेक्ट गर्नुपर्ने हुन्छ एन्ड देन क्लिक अन फिनिश बटन। यो गरेपछि हजुरहरुको के हुन्छ, यहाँ प्रोजेक्ट क्रिएट हुन्छ र यो प्रोजेक्ट क्रिएट भइसकेपछि यु क्यान गो टु सोर्सेस अप्सन। यहाँ स्मल प्लस आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने there we will have main.c फाइल। यसमा डबल क्लिक गर्न सक्नुहुन्छ। हामीले अब यसलाई रन गरेर ट्राई गर्न सक्छौं। बिल्ड गर्यौं, 0 एरर एन्ड देन रन गर्यौं भने हाम्रो हेलो वर्ल्ड प्रिन्ट भयो। यसरी हामी कोड ब्लकमा सी प्रोग्राम क्रिएट एन्ड रन गर्न सक्छौं। If you are facing any difficulties while doing this installation, then please let me know in the comment box. So thank you so much.